समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचन कार्यक्रम रोक्न आयोगलाई दाहाल पक्षको आग्रह। आयोग भन्छ नियमित काम मात्र गरेको हो। प्रधानमन्त्रीको कदम सच्याउन दल र नागरिक समाज एक ठाउँमा उभिनु पर्नेमा संविधान सभाका पूर्व सदस्यहरूको जोड। ओली शैली नरोके उपलब्धि गुम्न सक्ने चिन्ता। कोरोना भाइरस विरुद्धका खोप निशुल्क गर्ने सरकारको दाबी। नेपालमा तेस्रो चरणको परीक्षणका लागि चिनिया र अस्ट्रेलियाली खोप प्रक्रियामा। हचुवाका भरमा कृषिमा वैदेशिक लगानी खोलेको भन्दै निजी क्षेत्रको असन्तुष्टि। विदेशीले प्रयोग गर्ने कच्चा पदार्थ र निर्यातबारे विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन आग्रह। र अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग लगाउने तयारी अन्तिम चरणमा। संसदको तल्लो सदनमा भोलि नै मतदान हुन सक्ने। निर्वाचन आयोगले चुनावी गृहकार्य सुरु गरेपछि नेकपाको दाहाल खेमाले त्यसमा आपत्ति जनाएको छ। वैशाखमा चुनाव घोषणा गरे पनि प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले तत्काल चुनाव सम्बन्धी कार्यक्रम नल्याउन दाहाल खेमाले आयोगमा लिखित निवेदन नै दर्ता गराएको छ। आयोगले भने नियमित प्रक्रियाका काम भएका र चुनावको तयारीबारे छलफलबाट मात्रै अघि बढ्ने भनेको छ। नेकपाको एउटा समूहका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेताहरू सोमबार निर्वाचन आयोगमै पुगेर प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला चुनावको तयारी थालेको भन्दै असन्तुष्टि जनाएका हुन्। आयोगको कामले विचाराधीन मुद्दालाई प्रभावित गर्ने भन्दै उनीहरूले सबै प्रकारका काम तत्काल रोक्न पनि आग्रह गरे। मुद्दाको किनारा नलागेसम्म निर्वाचनको गृहकार्य अगाडि बढाउन नमिल्ने यस समूहको जिकिर छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। आयोगले सोमबार मात्रै मतदाता नामावली र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धमा जिल्ला निर्वाचन अधिकारीलाई प्रशिक्षण दिएको छ। यो चुनावी तयारीकै काम भएको भन्दै दाहाल खेमाले आपत्ति जनाएको हो। यद्यपि आयोगले यसलाई नियमित प्रकृतिको काम भनेको छ। चुनावको थप तयारीका विषयमा छलफलपछि मात्रै निर्णय गर्ने आयोगको भनाइ छ। निर्वाचन आयोगले अगाडि बढाइरहेको अहिलेको कार्यक्रमहरू स्थगित गरिपाउँ भन्ने विषयको छ र त्यो विषयमा चाहिँ अब हामीले यहाँ छलफल गर्दैछौँ र आयोगबाट एउटा उपयुक्त खालको निर्णय हुन्छ र अहिले चाहिँ उहाँहरूको जुन दुईटा उसबाट आइरहेको जति पनि विवादका इस्युहरू छन्, विवादको रूपमा नआए पनि विवरण अद्यावधिको हिसाबले आएका विषयमा पनि उहाँहरूले चाहिँ केही चासो कन्सर्नहरू राख्नु भएको छ। निर्वाचन आयोगले यसभन्दा अगाडि नै निर्णय गरेर दुवै अध्यक्षज्यूहरूलाई चाहिँ सम्बोधन गरेर जवाफ माग गरेको कुरा यहाँहरूलाई विदितै छ। त्यो जवाफ प्राप्त भइसकेपछि दलको विधान, राजनीति दल सम्बन्धी ऐन, राजनीति दल सम्बन्धी नियमावलीका आधारमा आयोगले उपयुक्त निर्णय गर्ने नै छ। त्यसो त सरकारले घोषणा गरिसकेको र अदालतले पनि रोक्नका लागि अन्तरिम आदेश नदिएको अवस्थामा कुनै काम नगरी बस्न निर्वाचन आयोगलाई पनि अप्ठ्यारो छ। नियमित बजेटले भ्याउनेसम्मका काम अहिले गर्दै जाने र पछि अदालतको फैसला एवं राजनैतिक दलहरूको सहमति अनुसार अघि बढ्ने सोचमा आयोग नेतृत्व देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटनको विरोधमा सबै राजनैतिक दल र नागरिक समाज एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। संविधान सभा सदस्य मञ्चले आज काठमाडौँमा गरेको कार्यक्रममा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजनैतिक परिवर्तनकै कट्टर विरोधी भएको आरोप लगाएका हुन्। उनले ओलीको तानाशाही कदम विरुद्ध संयुक्त आन्दोलनको आवश्यकतामा जोड समेत दिएका छन्। उनी निरन्तर प्रतिगमनको यात्रामा हुनेछन्
र जुन क्रान्तिकारी आन्दोलन भए यसको सबभन्दा प्रखर विरोधी उनी थिए। नेपालका जुन मुख्य लोकतन्त्रका मुद्दा थिए त्यसको विरोधी उनी नै थिए। राष्ट्रियताका मुद्दामा सबभन्दा राष्ट्रघाती मान्छे तिनै थिए। तर विडम्बना के भयो भने तपाईँ हामीले क्रान्तिकारीहरूले परिवर्तनकामीहरूले हामीले चाहिँ एउटा सजगता अपनाउन नसक्दा यस्ता चाहिँ इतिहासबाट चाहिँ फ्याँकिनु पर्ने मिल्काइनु पर्ने पात्र फेरि चाहिँ क्रान्तिकारी परिवर्तन पछिको अवस्थामा उनको आफ्नो नेतृत्व गर्यो। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गालाले संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नै नरहेकाले सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। उनले अदालतले विघटनको निर्णय सदर गरे संविधानमै बदर गरे बराबर हुने बताएका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। संविधानलाई मिचेरै जबरजस्ती चाहिँ नि यसलाई चाहिँ नि विघटन गरिएको छ। यो प्रतिनिधि सभा बिउजँदैन भन्ने हो भने हामी श्रीमानहरूसँग प्रार्थना गर्छौँ के भने यो प्रतिनिधि सभा विघटन मात्रै सदर होइन, यो संविधानलाई पनि बदल गरिदिनुहोस्। हाम्रो माग त्यही हुनेछ। यो संविधान सभामा नै प्रहार गरे, यो संविधान सभाले ल्याएको परिवर्तनमाथि नै प्रहार गरे। यो पुनरुत्थानै हो, यो प्रतिगमनै हो, यो अग्रगमनको विरुद्धकै कदम। त्यसकारण चाहिँ नि यदि यो प्रतिनिधि सभा भिउजँदैन भने त्यो चाहिँ नि संविधानै चाहिँ नि खारिज भाषा हुन्छ। यिनले के गर्छन् कसो गर्छन् केही पनि गर्न सक्दैन। अब म कहाँबाट सुरु गरौँ? 1 मिनट नटिक्ने यो राष्ट्रपतिको भिडियो छ। पहिला प्रधानमन्त्री 76(1) को हुन् कि 76(2) को यति त थाहा छैन। यो लिखित राष्ट्रपति हो। लिखतले जति लिखित संविधानको अर्थ लिखतले जति दिएको छ त्यति, नलेखिएका कुरा जति जनताको अधीनमा छ। यो प्रधानमन्त्रीको अधीनमा पनि छैन। हामी संविधानको सेवक हौँ, मान्छेको नोकर हौँ। कार्यक्रमका अन्य सहभागीले प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएकाले अदालतमा विचाराधीन मुद्दा भर्नेर चुप बस्न नहुने बताएका छन्। सत्तारूढ नेकपाको शक्ति सङ्घर्षको रिस फेर्न प्रतिनिधि सभाकै विघटन गरेपछि चौतर्फी आलोचना खेप्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कदमको प्रतिरक्षामा पनि एक्लिँदै गएका छन्। असंवैधानिक रूपमा विघटन गरेको र निरङ्कुश बन्दै गएको भन्दै ओलीको कदमको दलहरूले मात्रै होइन, कानुनविद, अधिकारकर्मी तथा पूर्व प्रधान न्यायाधीशहरूले समेत प्रहारको तारो बनाएका छन्। तर प्रतिरक्षामा ओलीले ठोस जवाब दिन नसके पनि दिनहुँ जसो संविधानको आफै व्याख्या र राजनैतिक रूपमा एक्लै बचाउ गरिरहेका छन्। संविधानको कुनै पनि धाराले अहिलेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै राजनीतिक दलदेखि संविधानविदसम्मले विरोध गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने र यो राजनीतिक विषय भएकाले अदालतमा बहस गर्नुपर्ने विषय नै नरहेको तर्क सार्वजनिक मञ्चबाट गरिरहेका छन्। यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधानसम्म ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल खेमा सडक सङ्घर्षमा उत्रेको छ। पार्टी 2 टुक्रा भइसकेको छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी सहित विपक्षी दल पनि ओलीको कदमको विरोधमा छन्। 2072 सालको संविधानका मस्यौदाकारदेखि कानुनविद र अधिकारकर्मी पनि ओलीको कदम संविधान र लोकतन्त्र विरोधी भन्दै एकै ठाउँमा उभिएका छन्। संसद विघटन तब मात्र हुन्छ जब संसदबाट प्रधानमन्त्री चुन्ने कुरा सम्भव हुँदैन, तब मात्र विघटन हुन्छ भनेर संविधानमा लेखेको छ। त्यो कुरालाई दिउँसै रात पारे जस्तो गरेर उहाँले भुलेर गरे पछाडि उहाँ एक्लो पर्नु भएको। उहाँकै संविधान सभाको सभामुख सुभाष चन्द्र नेवाङ पनि चुप हुनुहुन्छ, किनभने उहाँ आफैले पनि थाहा छ कि यो कुरा यो चाहिँ संविधान विपरीत छ भनेर, अनि कोही पनि उहाँको पक्षमा बोल्न नसक्नुको कारण यही हो। प्रधानमन्त्रीका निकट सहयोगी सुभाष नेवाङ र अग्नि खरेल समेतले यो संविधानमा बहुमतको प्रधानमन्त्रीले मध्यावधि निर्वाचन घोषणा गर्न नसक्ने बताएका श्रव्य दृश्य सामग्री बाहिर आएपछि उनीहरू त बोल्न नसक्ने अवस्था बनेकै छ। सार्वजनिक मञ्चमा ओली पनि एक्लिँदै गएका छन्। प्रतिनिधि सभा विघटन पछि
सहभागी भएका 5वटा सार्वजनिक कार्यक्रम र राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले संविधानको असान्दर्भिक धाराले साथ नदिने भएपछि राजनीतिक कदम भन्दै बचाउ गर्न थालेका छन्। तर आधिकारिक र प्रामाणिक तथ्य बलियो नभएपछि आलोचकप्रति हलुका टिप्पणी र चर्को कटाक्षमा उनको अधिकांश समय बितेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन भएपछि 2 नम्बर प्रदेशमा सबै राजनीतिक दलले आफ्नो ध्यान केन्द्रित गरेका छन्। विगतमा राम्रो काम गर्न नसके पनि अब राम्रो काम गर्छौं भन्दै सबै राजनीतिक दलका नेता तराई मधेसका जनता फकाउन लागि पर्दा अहिले राजनीतिक चहलपहल मात्र बढेको छैन, दलका नेताका आँखा प्रदेश 2 मा केन्द्रित भएका छन्। नेपाली कांग्रेसलाई तराई क्षेत्रमा गुमेको आफ्नो साख फर्काउने ध्यान छ भने तराई मधेसको विरोधी भनेर चिनिएको ओली समूहलाई पनि जनता रिझाउन उत्तिकै हतारो देखिएको छ। दाहाल समूहले पनि तराई क्षेत्रमा आफ्नो पकड कायम राख्ने कसरत गरिरहेको छ। तराई मधेसकै नेताको बाहुल्य रहेको जनता समाजवादी पार्टीले त झन् 2 नम्बर प्रदेशलाई आफ्नो गढ़ नै ठानेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेपछि पूर्व पञ्चहरूको पार्टी राप्रपा र नागरिक अगुवाका नाममा राजावादीको समूहले समेत राजनीतिक गतिविधि बढाएको छ। जनतामा पकड जमाउने नाममा एक राजनीतिक दलले अर्को दलको अनावश्यक विरोध गर्ने क्रम पनि बढेको छ। कतिसम्म भने राम्रो काम आफूले मात्रै गरेको र नराम्रो काम अर्को दलले गरेको भनेर एकले अर्कोलाई हिलो छ्याप्ने काम भइरहेको छ। प्रवृत्तिमाथि प्रहार हुनुपर्छ, व्यक्तिमाथि होइन जस्तो मलाई लागिरहेछ। अर्को कुरा प्रदेश नम्बर 2 बाट हामी हेर्दाखेरि यहाँ हामी बसिरहेछौँ, यहाँबाट हेर्दाखेरि प्रदेश 2 माथि नै सबैले प्रहार गरेको छ। अब यो के थियो भने वञ्चनामा परेको प्रदेश हो वास्तवमा, त त्यसैले अलिकति आकर्षणको केन्द्र पनि छ। यहाँका बिम्बहरूलाई प्रयोग गरिरहेछ राजनीतिज्ञहरूले र प्रदेश नम्बर 2 लाई पनि आफ्नो पार्नुपर्छ भन्ने उद्देश्य होला। मलाई लाग्छ त्यसैको लागि हो यो, यही दुईटै कारणले गर्दाखेरि। नेकपाको 2/3 नजिकको सरकार बने पनि पार्टीभित्रको आन्तरिक कलह, राजनीतिक नियुक्तिमा भएको भेदभाव, पदलोलुप्ता र भागबण्डा नमिल्दा 5 वर्ष चलाउन नसकी प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमै प्रतिनिधि सभा भङ्ग गरे। त्यसपछि ओली र दाहाल 2 समूहमा विभाजित नेकपाका नेताले आफ्नो गुट नै जनताको सेवक रहेको भन्दै प्रदेश 2 का जनतालाई फकाउने कसरत गरिरहेका छन्। सरकार बनने लोग सबसे आशा अपेक्षा बहुत रहे, विकास निर्माण के काम करे छै। जब सरकार कोनो निर्णय करे चाहे छै तो हमेशा धक्का मार यह बात सब होइ छै। तो सरकार केना चलो? कानूनी हिसाब से देखो तो 64% के समर्थन में प्रधानमंत्री केपी ओली बनल है, लेकिन व्यवहार में की होइ छै? चल ही नहीं दै छै। प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले बितेका 3 वर्षमा जनहितका लागि कुनै काम नगरी सरकारको सहयोगी बनेर भागबण्डामै रमायो, जसका कारण तराई मधेसमा कांग्रेसप्रति झन नकारात्मक भावना बढेको छ। त्यसलाई मत्थर बनाएर जनताको विश्वास जित्न कांग्रेसको ध्यान अहिले मधेसतिर तानिएको हो। यो सरकार न किसानको पक्षमा छ, न मजदुरहरूको पक्षमा छ, न यो चाहिँ भनौँ न अब कुनै व्यवसायहरूकै पक्षमा चाहिँ छ। राजनीतिक दलका गतिविधि र कामबाट सर्वसाधारणको असन्तोष र निराशा झन बढ्दै गएको छ। नेकपाका 2 समूह नेपाली कांग्रेस र जनता समाजवादीका नेताको कमी कमजोरी केलाएर हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा राप्रपाले समेत 2 नम्बर प्रदेशमा आफ्नो गतिविधि बढाएको छ, जसका कारण यति बेला 2 नम्बर प्रदेशमा राजनीतिक उतार चढाव आएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। कोरोना भाइरस विरुद्धका खोपहरूको अनुसन्धानका लागि नेपालमा तेस्रो चरणको परीक्षण हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले परीक्षणका लागि चिनिया खोपलाई स्वीकृति दिइसकेको छ भने अस्ट्रेलियाको खोपलाई स्वीकृति दिने प्रक्रिया अगाडि बढाएको छ। परिषदले चिनिया कम्पनी क्लोबर बायो फार्मास्युटिकल्सले उत्पादन गरेको खोपको तेस्रो चरणको परीक्षणका लागि स्वीकृति दिएको हो। अस्ट्रेलियामा दर्ता भएको यो खोप चीनमा उत्पादन गरिनेछ। चीन, अस्ट्रेलिया र बेल्जियमको सहकार्यमा यो खोप विकास भएको हो। मन्त्री परिषदको स्वीकृतिपछि खोप परीक्षण हुनेछ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले प्रस्ताव पठाउँदैछ। त्रिवी शिक्षण अस्पताल र धोलीखेल अस्पतालले खोप परीक्षणको तयारी थालिसकेका छन्। दक्षिण कोरियाको इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युटको प्राविधिक सहयोगमा खोप परीक्षणको तयारी थालिएको हो। यस्तै
अस्ट्रेलियाको भ्याक्सिन कम्पनीले पनि आफूले विकास गरेको खोपको चिकित्सकीय परीक्षणका लागि अनुमति मागेको छ। परिषदको इथिकल बोर्डले स्वीकृति दिने प्रक्रिया अगाडि बढाइसकेको छ। NHRC आफैले चाहिँ तपाईको हामीलाईसँग स्पोन्सर गरेर भ्याक्सिन कम्पनी जुन अस्ट्रेलियन कम्पनी छ त्यो भ्याक्सिन कम्पनी मार्फत तपाईको चाहिँ स्पोन्सर आएर नेपालमा सुरु गर्न खोजेको NHRCले र त्यसको लागि प्रस्ताव चाहिँ मन्त्रालय चाहिँ वरिपरि छ र त्यो फाइनल स्वीकृतिको क्रममा चाहिँ नेपाल सरकारसँग लाने भन्ने कुराहरू थियो र त्यसै केही टेक्निकल कुराहरू चाहिँ हामीले हेरिरहेको छौँ अहिले। हजुर, त्यस कारणले हामीले भ्याक्सिन कम्पनी स्वीकृति भइसकेको अवस्था होइन र इथिकल्ली चाहिँ तपाईँको चाहिँ गएर अहिले चाहिँ कोरियाको चाहिँ ठिकै छ भनेको अवस्था हो। तर फाइनल स्वीकृति नेपाल सरकारमै नीति भएको हुनाले त्यो नै जानुपर्छ जो कारण पनि। फाइजर लगायत कम्पनीले विकास गरेको खोप प्रयोगमा आएको 1 महिना नागिसकेको छ भने कतिपय खोप अन्तिम चरणको परीक्षणमा छन्। भारतीय कम्पनी बायोटेकले विकास गरेको कोभ्याक्सिन खोपले भारतमा आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ। त्यस कम्पनीले केही दिन अघि खोपको नेपालमा पनि चिकित्सकीय परीक्षणको तयारी भइरहेको बताएको थियो। तर परिषदसँग अहिलेसम्म अनुमति नै मागेको छैन। विशेषज्ञका अनुसार तेस्रो चरणको परीक्षण भएकाले स्वीकृति पाइसकेका र प्रक्रियामा रहेका खोप असुरक्षित हुँदैनन्। दुईटा चरण ट्रायल पार गरिसकेको साइन्टिफिक प्रुफ हामीसँग छ भने हामीले तेस्रो चरणलाई दिँदा हुन्छ। अब त्यसका लागि पनि हामीले विथ फुल प्रिकसन सावधानीपूर्वक अब साइड इफेक्ट हुने सम्भावना रहेको त्यो भयो भने त कहाँ गर्ने त ट्रायल भन्दाखेरि कम्युनिटीमा गएर ट्रायल गर्ने कि कम्युनिटीलाई नै स्वास्थ्य संस्थामा जहाँ कि केही गरी साइड इफेक्ट भयो भने पनि त्यहाँ उपचार गर्न सकियोस् भन्ने वातावरण बनाउनु पर्ने हुन्छ। कोरोना विरुद्ध कुन देशको खोप किनेर ल्याउने भन्ने चाहिँ यकिन भएको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप निःशुल्क लगाउने योजना बनाएको छ। खोप भण्डारण र ओसार पोसार सहित सबै तयारी भइसकेको दावी गर्दै स्वास्थ्य मन्त्रालयले 16,000 केन्द्रमा 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गरिने पनि जनाएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले आज पत्रकार सम्मेलन गरी कोभ्याक्स सुविधाको भन्दा किनेको खोप चाँडै आइसक्ने दावी गरेका छन्। उनले सरकारले रुस, भारत र UAE का राजदूतसँग खोप ल्याउने सम्बन्धमा छलफल गरिरहेको जानकारी दिए। सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट जाँदा पर्खाइ लामो हुने र खोप ढिलो आइपुग्ने भएकाले सम्बन्धित सरकारसँग नै समन्वय गरेर G2G प्रक्रियाबाट खोप ल्याउन पहल भइरहेको उनको भनाइ छ। उनले निजी क्षेत्रलाई समेत खोप आपूर्तिका लागि बाटो खुला गरिएको बताए। जहाँ पनि यो खोपको माग, यसका सामग्रीहरूको माग जुन हामी पहिले पनि देखिसक्यौँ, अहिले पनि त्यो अवस्था भएको हुनाले हामीले यो प्रतिस्पर्धामा हरेक प्रयत्नहरू, हामीसँग भएका सम्पूर्ण प्रयत्नहरू हामीले गरिरहेका छौँ र यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। खोप भण्डारण र ओसारपोसार सहित सबै तयारी भइसकेको दावी गर्दै मन्त्रालयले 16,000 केन्द्रमा 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गरिने जनाएको छ। खरिदका लागि अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भइसकेको र कानुनी अडचन समेत समाधान गरिएको मन्त्रालयले जनाएको छ। सरकारले आधारभूत उपचारका लागि भन्दै स्वास्थ्य बिमा कार्यक्रम ल्याए पनि त्यसलाई व्यावहारिक बनाउन नसक्दा न बिमा सबै नागरिकसम्म पुग्न सक्यो न त बिमितले अपेक्षित सुविधा नै पाउन सकेका छन्। हुँदाहुँदा अहिले कोरोनाको महामारी र त्यस विरुद्धको खोपका सन्दर्भमा यस कार्यक्रमले कुनै टेवा दिन सकिरहेको छैन। सरकारले 2072 सालमा सबै नागरिकलाई समेट्ने गरी स्वास्थ्य बिमा सुरु गरेको हो। 5 जनासम्मको परिवारले वार्षिक 3,500 शुल्क बुझाए बापत 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सुविधा पाउने व्यवस्था छ। त्योभन्दा बढी सदस्य भए प्रति व्यक्ति 450 रुपैयाँ तिर्नुपर्छ। झट्ट हेर्दा यो व्यवस्था आकर्षक छ, तर 5 वर्षको अवधिमा जम्मा 34 लाख नागरिकलाई मात्र बिमाले समेटेको छ। त्यसमध्ये 25% त नवीकरण नै गरेका छैनन्। स्वास्थ्य बिमामा नागरिकको आकर्षण किन भएन त?
नर्मल टाइपको बिरामीहरूले त पहिले पनि सामान्य रूपमा जुन रूपमा चाहिँ औषधिहरू पाइरहेको छ त्यही रूपमा मात्रै त्यो स्वास्थ्य बिमाबाट पनि उपलब्ध गराउँछ। अलिक जटिल प्रकारको चाहिँ बिरामीहरू भयो भनेदेखि त्यो औषधिहरू किन्नुपर्ने अथवा जटिल प्रकारको रोग लाग्यो भने जिल्लाबाट बाहिर जानुपर्ने रिफर गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ धेरै ठुलो समस्या उत्पन्न हुन्छ र आर्थिक स्रोत पनि ठुलो व्यवहारहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ। मणिपालमा पनि सिधै गएर जाँच्ने व्यवस्था भइदियो भने, अरू चाहिँ यो जीएमसीमा पनि भइदियो भने मान्छेले धेरैले यस्तो सुविधा लिन्थ्यो होला। किन सरकारी अस्पतालको क्षेत्रीय अस्पतालमा मात्रै यो सुविधा सुरुमा उपलब्ध गरेर यो रेफर गरेर मात्रै त्यो ठाउँमा जानुपर्छ। रेफर गरेर जाने कुरा भने अलिक समस्या हुँदो रहेछ। 3-4वटा औषधि लेखाइदिनु भएको थियो डक्टरले, त्यतिमा एउटा मात्रै पाइयो, अरू चाहिँ बाहिर लिन जाने भन्नुभयो के र बाहिर किन्नु भन्नुभयो। मलाई त खासै केही यो बिमा त खासै त्यस्तो उस लागेन। सरकारी अस्पतालमा मात्रै छ यो स्वास्थ्य बिमा, प्राइभेट सेक्टर प्राइभेट हस्पिटलहरूमा छैन र प्राइभेट हस्पिटलमा चाहिँ जानै पर्ने भइसकेपछि यो किन चाहिँ तपाईँको बिमाको लागि अनावश्यक पैसा तिर्ने भन्ने खालको समस्या छ। त्यसकारण सरकारले यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने आवश्यकता छ। त्यसो त कर्मचारीकै तलबबाट प्रिमियम तिरेर योगदान दिनुपर्ने बिमाको नियम पनि सरकारले लागू गराउन सकेको छैन। अर्कोतिर बिमा गरे बमोजिम तोकिएको अस्पतालमा जाँदा पनि बिरामीले निकै शास्ति खेप्नुपर्छ। नगद नपाउने भएपछि अस्पतालहरू पनि उपचारबाट तर्किने वा झाडा टार्ने गर्छन्। यसको मार बिमितलाई पर्छ। बिमितबाट सङ्कलन हुने रकम बाहेक स्वास्थ्य मन्त्रालयले वार्षिक 6 अर्ब रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरे पनि सरकारी उदासीनताले कार्यक्रम नै फितलो बनेको छ। एउटा संरचना चाहिँ पहिलादेखि थिएन, अहिले अस्थायी संरचना पास भएर भर्खर मात्रै आएको छ र कर्मचारीहरूलाई त्यो अनुसार चाहिँ व्यवस्था गर्नुपर्ने छ र अब यसको आफ्नै थायी संरचना बन्ने क्रममा छ। बनिसकेपछि त त्यही अनुसारको जनशक्ति व्यवस्थापन हुन्छ। अहिले जनशक्तिको अलिकति व्यवस्थापनमा कठिनाइ समस्या भएको हुनाले यो दाबी भुक्तानीमा अलिकति ढिलाइ भएको। प्रभावकारी बनाउन सक्ने हो भने स्वास्थ्य बिमाले नागरिकलाई उपचार सेवामा धेरै राहत पुग्छ। कोरोना महामारीका सन्दर्भमा त झन् सरकारले नै ल्याएको यस कार्यक्रमले कुनै भरथेक गरेन। अब कोरोना विरुद्धको खोप अभियान चलाउने हो भने यही कार्यक्रम मार्फत अगाडि बढाउन नसकिने होइन। तर त्यस विषयमा छलफल गर्ने तत्परता सरकारी निकायहरूले देखाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र जिल्ला सहकर्मीहरूको सहयोगमा सृजना वास्तोलाको रिपोर्ट। निजी क्षेत्रका 3वटा व्यावसायिक संस्थाले कृषिमा विदेशी लगानी खुला गर्ने सरकारी निर्णयप्रति असन्तुष्टि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रसँग छलफलै नगरी एकतर्फी रूपमा निर्णय गरिएको भन्दै आज संयुक्त विज्ञप्ति जारी गरेर असन्तुष्टि जनाएको हो। कृषिमा विदेशी लगानी भित्र्याउनु पहिले प्रविधि, कच्चा पदार्थ, निर्यातको अवस्था लगायतबारे विस्तृत अध्ययन गर्नुपर्ने ती संस्थाको भनाइ छ। 20 गते जुन कृषिमा 75 एफडीआईको जुन कुरा गरेर 75% सम्म एक्सपोर्टको जुन कुराहरू राखेका छन् नि, त्यसमा पनि हामी निजी क्षेत्रसँग सहकार्य गरेर सल्लाह गरेर गरेको भए हामी चाहिँ अझ त्यसलाई चाहिँ ओनरसिप लिएर कसरी काम गर्ने वातावरण बनाउनुपर्छ भनेर हामीले गर्ने एउटा मौका पाउँथ्यौँ। तर चाहिँ अहिले पनि राज्यले चाहिँ यो एफडीआई चाहिँ कन्ट्रीमा चाहिन्छ, त्यसमा त 2 मात्रै छैन, टेक्नोलोजी चाहिन्छ, त्यसमा पनि 2 मात्रै छैन होइन। सरकारले एक साता अघि निश्चित शर्तसहित पशुपन्छी, माछा र मौरी पालन, फलफुल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिक उत्पादनका अन्य क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय गरेको थियो। 2 वर्ष अघि बनाइएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले भने कृषि लगायत विभिन्न 9 क्षेत्रमा विदेशी लगानी निषेध गरेको थियो। सरकारले प्रविधि भित्र्याई निर्यात बढाउनका लागि विदेशी लगानीलाई ढोका खोलेको बताउँदै आएको छ। तर निजी क्षेत्रमाथि भने एकाधिकार गुम्ने भएले विरोध गरेको आरोप लाग्दै आएको छ। एकपछि अर्को ठेक्का रद्द भई रासायनिक मलको अभाव चुलिएका बेला कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद प्रक्रिया खुकुलो बनाउने नाममा आपूर्ति झनै प्रभावित हुने खालको निर्णय गरेको छ। मन्त्रालयले अनुभव नै नभएका कम्पनीले पनि ठेक्कामा भाग लिन पाउने व्यवस्था गरेपछि ठेक्का झनै अलपत्र पर्ने जोखिम बढेको हो। कृषि सामग्री कम्पनीले सोमबार सैलुङ इन्टरप्राइजेस र मुक्तिनाथ कम्पनीसँगको ठेक्का सम्झौता तोडी धरौटी जफत गर्ने र ती कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गर्ने निर्णय गर्यो। यो वर्ष सैलुङसँगको ठेक्का तोडिएको यो तेस्रो पटक हो। उसले 25,000 टन युरिया तथा मुक्तिनाथले
25,000 टन युरिया र 20,000 टन DAP मल ल्याउन नसकेपछि ठेक्का तोडिएको हो। कम्पनीले भदौ तेस्रो साता हुनेको इन्टरप्राइजेससँगको ठेक्का रद्द गरी धरौटी जफत गरेको थियो। यसरी एकपछि अर्को नेपाली कम्पनीका ठेक्का रद्द गरिरहनु परेका बेला मन्त्रालयले भने अनुभव नै नभएका कम्पनीले खरिद प्रक्रियामा भाग लिन पाउने निर्णय गरेको छ। लाइन अफ क्रेडिटको व्यवस्था हटाइएको छ भने कारोबारको सीमा घटाइएको छ। त्यति मात्र होइन, सम्पत्तिभन्दा दायित्व बढी भएका कम्पनीले पनि ठेक्कामा भाग लिन पाउनेछन्। 6 महिना पुरा नहुँदै खरिद प्रक्रिया खुकुलो बनाइनु पर्ने आवश्यकता किन आइपर्यो त? म ल्याउँछु भन्ने खालका चाहिँ सप्लायरहरू आउँछन् भन्नका खातिर हामीहरूले के गर्यो भने 3टा कुराहरूमा चाहिँ गऱ्यौँ। 2टा कुरा हामीले हटाइ नै दियौँ, 3टा कुरा हटाइ नै दियौँ। जस्तो क्रेडिट लाइन हटाइदियौँ हामीहरूले। र पहिलेको चाहिँ शर्तनामामा जुन बोलपत्रको सूचनामा जुन थियो क्रेडिट लाइन थियो 60% हुनुपर्ने भनेर भनेको थियो, यो शब्दै हामीले हटाइदियौँ। र दोस्रो हामीले एनुअल टर्न ओभर 40% भनेर जुन मागेका थियो त्यो पनि हटाइदियौँ। 3टा चिज हामीले हटाइदियौँ। र अन्य कुराहरू चाहिँ यावत कन्टिन्यू जुन एज इट इज नै राखेका छौँ। क्षमतै नभएका कम्पनीले ठेक्कामा भाग लिन नपाउन् भनेर मन्त्रालयले साउनमा खरिद प्रक्रिया कसिलो बनाएको थियो। मन्त्रालयले मल आपूर्ति गर्ने कम्पनीका लागि भन्सार हटाउने तयारी पनि थालेको छ। अहिले स्वदेशी कम्पनीले 2.5 र विदेशी कम्पनीले 5% भन्सार तिर्नुपर्ने व्यवस्था छ। ठेकेदारले भन्सार जोडेर लागत अनुमानभन्दा बढी रकम प्रस्ताव गर्न थालेकाले हटाउने पहल थालेको सरकारी अधिकारीको भनाइ छ। एकपछि अर्को ठेक्का रद्द भइरहेका बेला क्षमता भएका कम्पनीले मात्र भाग लिन पाउने व्यवस्था गरिनुको साटो झनै खुकुलो बनाइनुले मन्त्रालयको नेतृत्व स्वार्थ समूहको प्रभावमा परेको आशंका गरिएको छ। माथिल्लो पदाधिकारी, मन्त्रालयका पदाधिकारीहरू जुन राजनीतिक क्षेत्रबाट विचलित हुँदा यसलाई जिम्मेवारी नलिँदा सम्बन्धित संस्था चाहिँ नि यो कुरामा एउटा जिम्मेवारी जवाफदेही नलिने, यो काम नगरे नि हुन्छ भन्ने चाहिँ हाम्रो विगतको परिपाटीले चाहिँ नि एउटा स्थापित गरेको हुनाले सबै कामप्रति उदासीन हुन गएको छ। त्यसले गर्दा नै आफ्नो कामबाट चाहिँ नि विचलित हुँदाखेरि चाहिँ नि अहिले सही कृषकहरूले चाहिँ नि जुन वर्षे धान बालीको समयमा पनि मल पाउन सकेनन्। त्यसै गरी गहुँ जुन हिउँदे बालीमा पनि अहिले अवरुद्ध हुने अवस्था देखिएको छ। ग्लोबल टेन्डर गर्नुको साटो क्षमता बिनाका नेपाली कम्पनीलाई प्राथमिकता दिँदा ठेक्का अलपत्र परि त्यसको मार किसानले झेल्नु परिरहेको हो। कृषि सामग्री कम्पनीको निकम्मापनका कारण किसानले बाली लगाउने बेला सधैँजसो अभाव झेलिरहनु परिरहेको छ। तर कम्पनीको कमजोरीमा कृषि मन्त्रालय पनि रमिते मात्र बनिरहेको छैन, बेथिति अझै बढ्ने निर्णय गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज पुस 27 अर्थात् आधुनिक नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्मदिन। विक्रम सम्वत 1779 पुस 27 मा जन्मिएका पृथ्वीनारायण शाहले नेपाल एकीकरणको जग बसालेको स्मरणमा आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। मेरो सानो दुःखले आर्जिएको मुलुक होइन, 4 जर्ण 36 जातको फुलबारी हो, सबैलाई चेतना भया। यति पूर्ण शब्द जसले नेपाललाई नेपाली हामी नेपालीलाई नेपाल भनेर दिए, जसले गर्दा गर्वसँग हामी नेपाली भन्न सक्छौँ। त्यस्तो एउटा दिव्य पुरुष, महापुरुषलाई गर्वसहित एउटा नेपालको एकीकरणको निर्माता, राष्ट्र निर्माता, राष्ट्रपितालाई सम्झिने गौरवशाली दिनमा म उहाँलाई यसरी नै स्मरण गर्न चाहन्छु। गोर्खाका राजा पृथ्वीनारायण शाहले छरिएर रहेका 2224 राज्यहरूलाई एकीकृत गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा मुलुकलाई एकीकरण गरेकाले उनलाई राष्ट्र निर्माता भनिन्छ। पृथ्वी जयन्तीका अवसरमा सिंहदरबार अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गर्दै नागरिक तहबाट उनको योगदानलाई यसरी स्मरण गरियो। राष्ट्र र राष्ट्रको पहिचान, धर्म, संस्कृति रक्षार्थ संसारमा हामीलाई हामी भनेर स्थापित गर्नका लागि कुनै दिव्य पुरुषले सुरु गर्यो भने उहाँ त पृथ्वीनारायण शाह नै हो। पृथ्वीनारायण शाहले नै राष्ट्र निर्माण नेपाल भनेर हामी आज नेपाली भनेर बाँच्न पाइरहेको छौँ होइन। नेपाली नभएको आज हामीलाई नेपाली हुनु भनेर गर्व गर्ने अवस्था थिएन। राजतन्त्रको समाप्ति भए पनि नेपालको भौगोलिक एकीकरणकर्ता पृथ्वीनारायण शाहप्रति भने आम नेपालीमा विशेष श्रद्धा छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री र दलका नेताहरू समेतले नेपाल एकीकरणमा उनको योगदानको चर्चा गर्दै आएका छन्।
नेपाली सेनाको मुख्यालयमा पृथ्वीनारायण शाह अध्ययन केन्द्र स्थापना गरिएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा शाहको जन्मस्थल गोर्खाका 5वटा स्थानीय तहले सार्वजनिक बिदा दिएका छन्। नेपाल एकीकरणको सम्झना स्वरूप नेपाली सेनाले गोर्खाबाट धादिङ, नुवाकोट र नागार्जुन हुँदै काठमाडौँको हनुमान ढोकासम्म एकीकरण पदमार्ग पहिचान गरी यात्रा समेत गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूसँगै क्यामेरामा सञ्जय लुइटेलका साथमा सृजना बास्तोला र नवराज पाण्डे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जति प्रयास गरे पनि विकास बजेट किन अपेक्षा अनुसार खर्च हुन नसकेको होला? ए. प्रक्रियागत झमेला, बी. कमजोर कार्यान्वयन प्रणाली र सी. नेतृत्वको उदासीनता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. प्रक्रियागत झमेलामा 16%, बी. कमजोर कार्यान्वयन प्रणालीमा 54% र सी. नेतृत्वको उदासीनतामा 30%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. सचेतना वृद्धि, बी. स्वास्थ्य सेवामै सुधार र सी. दायरा विस्तार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतमा विचाराधीन कक्षा 11 को नयाँ पाठ्यक्रम कार्यान्वयन सम्बन्धी मुद्दा हेर्दैमा राखिएको छ। न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासमा पेश भएको मुद्दा आज बहस नसकिएकाले हेर्दैमा राखिएको हो। 11 र 12 कक्षाको शैक्षिक सत्र सुरु भएको 6 महिना भइसक्दा पनि नयाँ पाठ्यक्रम पढाउने वा पुरानैलाई निरन्तरता दिने भन्ने विवाद छ। महामारीका कारण शिक्षक तालिम र पाठ्य वस्तुमा पर्याप्त तयारी गर्न नसकिएका कारण नयाँ पाठ्यक्रम कार्यान्वयन नगराउन माग गर्दै असोज 28मा रिट दायर भएको थियो। यसअघि तत्काल नयाँ पाठ्यक्रम कार्यान्वयन नगराउन अन्तरिम आदेश दिएको सर्वोच्चले मुद्दा नटुङ्ग्याएकाले शिक्षा मन्त्रालय नै अन्योलमा छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले हरेक वर्ष T10 लिग टिम आबुधाबीमा 1 जना नेपाली खेलाडी राख्ने सहमति भएको बताएका छन्। बढीभन्दा बढी नेपाली खेलाडीलाई T10 लिगमा आबद्ध गराउने उद्देश्यले आफू टिम आबुधाबीको इमर्जिङ ट्यालेन्ट मेन्टरको भूमिकामा रहेको उनको भनाइ छ। यो वर्ष टिम आबुधाबी नेपाल आएर खेल्ने पनि उनले जानकारी दिए। भर्खरै कोरोना भाइरसको संक्रमण मुक्त भएका पारस प्रधानमन्त्री कपको सुरुवाती 2 खेलपछि T10 का लागि UAE जानेछन्। माघ 2 गतेबाट सुरु हुने प्रतियोगितामा बागमती प्रदेशको प्रतिनिधित्व गर्ने पारसले हरेक खेलाडीका लागि समान अवसर रहेको उल्लेख गरे। कस्तो छ अहिले स्वास्थ्यबाटै सुरु गरौँ? कोरोना भाइरस संक्रमित हुनुभएको थियो। हजुर ठिक छ। अब भर्खर 2-3 दिन भयो ट्रेनिङ स्टार्ट गरेको, लगभग 1 महिनाको ग्यापपछि। अब बिस्तारै भनौँ न अब त्यो फिजिकली ब्याक टु जुन आफ्नो नर्मल फिटनेस छ त्यसमा ल्याउन कोसिस गरिरहेको छु। अब यहाँ हाम्रो ट्रेनर हुनुहुन्छ, फिजियो हुनुहुन्छ हैन, अब दुवैजनासँग कन्सल्ट गर्दै अनि अब बिस्तारै अगाडि बढिरहेको छु। अहिले त्यस्तो शारीरिक रूपमा त्यस्तो केही कमजोरीहरू अथवा केही आफूलाई गाह्रो महसुस भएको छ कि छैन? त्यही अब ट्रेनिङ भर्खर स्टार्ट गरेको छु। अब फुल फ्लेज ट्रेनिङ छैन अहिले। अब डक्टर्सहरूको अब हाम्रो फिजियो डक्टरहरूको अनुसार चाहिँ अब बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्नु भन्नुभएको छ। सो अब कहिलेकाहीँ अलिअलि अब त्यो मेबी साइकोलोजी हुन पनि सक्छ हैन। अब अलिकति सास फुलेको जस्तोबाट फिल हुन्छ, बट बिसाइड्स द्याट आई थिङ्क आई फिल कम्प्लिटली नर्मल। त्यस्तो खासै त्यस्तो असर चाहिँ परेको छैन। यो बीचमा यहाँ आइसोलेसनमा भयो भने क्रिकेटमा यहाँ यो पिरियडभरि नै चर्चित हुनुभयो हैन। यहाँ चाहिँ एसोसिएट प्लेयर अफ द डेकेडको नोमिनेसनमा पर्नुभयो, T10 लिगमा आबद्ध हुनुभयो हैन, र PSL ड्राफ्टमा रहनुभयो। टिम आबुधाबीको कुरा गर्ने हो भने लगभग 2 महिना अगाडि जस्तो नै मसँग कुरा भइसकेको थियो हैन, कुन रोलमा आउने कसरी आउने भनेर। र त्यो रोल पनि मैले एज अ भनौँ न एसोसिएट इमर्जिङ प्लेयर मेन्टरसिपमा पनि अब टिम आबुधाबीले लास्ट इयर जब म खेल्न गएँ उहाँहरूको एकदमै पोजिटिभ एउटा आउटलुक छ नेपाल क्रिकेटप्रति, खेलाडीहरूप्रति। र अब 2020मा सायद कोभिड नभइदा उहाँहरू नेपाल आउने पनि भनौँ न एउटा प्रोग्राम बनाएको थियो। र होपफुली अब चाहिँ आगामी दिनमा अब यो वर्ष 2021मा चाहिँ मेरो तर्फबाट अब पुस गरेर टिम आबुधाबीलाई ल्याएर हामी नेपाल राष्ट्रिय क्रिकेट टिमसँग म्याचेसहरू खेलाउने, त्यो बाहेक भनौँ रिलेसनसिप्सहरू बिल्ड गर्ने, र प्लस मेबी एभ्री इयर
टिम आबुधाबीमा चाहिँ एउटा नेपाली प्लेयर, किनकि मैले यदि म मेन्टरसिपमा आउने हो भने एउटा नेपाली प्लेयर चाहिँ लिनुपर्छ है भन्ने जुन एउटा प्रस्ताव राखेको थिएँ त्यो चाहिँ उहाँहरूले स्वीकार दिनुभयो। सो त्यसले गर्दा चाहिँ अब यो पनि हो कि स्वीकार्नु किन भयो भन्दाखेरि हाम्रो प्लेयर्सहरूमा पोटेन्सियल छ। अहिले क्रिकेट टिममा एकदमै धेरै फाटो छ, ग्रुपिजमहरू भइरहेको छ। जुन नेपाली टिमको स्ट्रेन्थ भनेकै युनिटी थियो होइन, समूहमा विभाजित भएको छ भन्ने कुराहरू पनि सुनिन्छ, त्यो फ्याक्ट हो। अब मेरो हिसाबले भनौँ न जुन नेपाल टिम भनौँ न अब यत्रो वर्षदेखि कतिवटा ड्रेसिङ रुममा बसेको छु, अब प्लेयर्सहरूमा अलिकति रेस्पोन्सिबिलिटी बढी छ अहिले र कम्पिटिसन पनि बढेको छ अहिले। किन कम्पिटिसन बढिसकेपछि के हुन्छ भने अब एउटै लेभलको प्लेयरहरू छन् अहिले। सो एउटा टिममा पढ्दा अर्को टिममा नपढ्दा अर्कोले भनौँ न के सोच्ला कि मै टिममा हुनुपर्छ भन्ने खालको सोच पनि हुनु नेचुरल पनि हो। सो त्यसले गर्दा अब जब हामी ग्राउन्डमा उत्रिन्छौँ आई थिङ्क मैले चाहिँ कुनै पनि खालको त्यस्तो चेन्ज चाहिँ देखेको छुइनँ। प्रधानमन्त्री कप हुँदैछ होइन, अब लामो समयपछि 50 ओभरको खेल हुँदैछ, के छ यहाँको तालिका? खेल्नुहुन्छ? म खेल्दैछु। अब मोस्ट प्रोबब्ली 20 या 22 तारिक टिम आबुधाबीको भनौँ न रिप्रेजेन्ट गर्नलाई T10 मा जाँदैछु। त्योभन्दा अगाडि 2टा म्याच खेलेर म भनौँ न अब जाँदैछु। कस्तो अपेक्षा गर्नुभएको छ यो प्रतियोगिताबाट? नयाँ खेलाडीहरू आउने अपेक्षा गर्नुभएको छ? अपर्च्युनिटिजहरू सबैको लागि अब एउटै छ, किनकि अब जिरोबाट स्टार्ट गर्नुपर्ने छ सबैलाई। किनकि नयाँ प्रशिक्षक, अब नयाँ क्यान होइन, अब नयाँ इन्भाइरोमेन्टमा चाहिँ सुरुदेखि स्टार्ट गर्दाखेरि चाहिँ त्यो बिल्डअप गर्दा चाहिँ आई थिङ्क इट्स एक्साइटिङ। अब म भन्दा पनि फर यङ्गर प्लेयर्स अपर्च्युनिटीको लागि अब एज अ सिनियर प्लेयर अब आई हेभ टु किप फुलफिलिङ मेरो रोल्सहरूलाई चाहिँ मैले पुरा गर्दै अगाडि बढ्नु पर्छ। बागमतीबाटै खेल्दै? हजुर, प्रदेश 3 बागमतीबाट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। पृथ्वीनारायण शाह जन्मिएको ऐतिहासिक गोरखा दरबारको पुनर्निर्माण अझै सकिएको छैन। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि 3 तले गोरखा दरबारको अहिलेसम्म 2 तला मात्र बनेको छ। जाँदा जाँदै यो सामग्री अहिलेलाई भने हामी बिदा लिन्छौँ। नमस्ते। राजा रामशाहको पालामा बनेको मानिने माझकोटमा रहेको यो गोरखा दरबार हो। भूकम्पले क्षति पुगेको ऐतिहासिक तथा पुरातात्विक दरबारको पुनर्निर्माण सुरु भएको पनि 3 वर्ष भइसकेको छ। तर पुनर्निर्माण कहिले सकिन्छ भन्ने अझै टुङ्गो छैन। 2 पटकसम्म हामीले यसको म्याद थप गऱ्यौँ, त्यस अवधिमा पनि यो चाहिँ पुनर्निर्माण काम सम्पन्न हुन सकेको छैन। यो निर्माण व्यवसायीको आफ्नो जिम्मेवारीप्रतिको अलिकति उदासीनताको कारणले चाहिँ यो ढिलासिस्ती हुन गइरहेको अवस्था चाहिँ अहिले छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरी 2074 कार्तिकमा पुरातत्व विभाग मार्फत 4 करोड 37 लाख रुपियाँको लागतमा गोरखा दरबार पुनर्निर्माणको जिम्मा पचली भैरव शिवाको जेबी कन्स्ट्रक्सनले पाएको थियो। दोस्रो पटक म्याद थप गरेको पनि 2077 मङ्सिर मसान्तमा सकिएको छ। काठको अभाव, लकडाउन, कालीगढको अभाव लगायतका कारणले पुनर्निर्माणमा ढिलाइ भएको पचली भैरव शिवाको जेबीको भनाइ छ। गोर्खामा लोकल्ली कार्पेन्टरहरू कार्भिङको काम गर्ने कालीगरहरू छैन, अनि काठमाडौँबाट मगाएर काम गर्नुपर्ने अवस्था छ। अनि त्यसपछि चाहिँ अहिलेसम्मको अवस्थासम्म आउँदाखेरि चाहिँ 4 चोटिसम्म चाहिँ नक्सा डिजाइन चाहिँ चेन्ज भएको छ होइन, त्यो कारणले पनि ढिलाइ भएको छ। पृथ्वीनारायण शाह जन्मिएका र नेपाल एकीकरण इतिहासको साक्षी यो गोरखा दरबार करिब 500 वर्ष पुरानो सम्पदा हो। पुनर्निर्माणमा भइरहेको ढिलाइले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका प्रमाणहरू नष्ट हुने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोरखा दरबार, गोरखा।